क्याम्पस इत्यादि इत्यादि केही थोरै जो चाहिँ त्यत्रो ठुलो काउन्ट हुने गरी धरानमा देखिँदैन। अभिराजन सरले भन्नुभयो जस्तो देश राष्ट्र जस्तो छ धरान पनि त्यस्तै हो, प्रतिष्ठान पनि त्यस्तै हो। सही कुरा, नेपालको त इतिहासै राम्रो छैन। देशभक्तहरूलाई नराम्रोसँग कत्लेआम भएको संसारका अरू अरू देशहरू भन्दा पनि ज्यादा नराम्रोसँग देशभक्तहरू समाप्त गरिएको इतिहास बोकेको छ हाम्रो देश। देशभक्तहरू, समाजभक्त, नागरिक भक्त, जनता भक्त जो जो छन् तिनीहरूको चाहिँ यहाँ कहिल्यै पनि वृद्धि भएको छैन। धेरै पुराना इतिहासका पुस्तकहरू पल्टाएर हेरे हुन्छ यहाँ राम्रोको कल्याण छैन। नेपाललाई हेर्नुहोस् पुरै नभए हाम्रा त्यस्ता त्यस्ता आजभन्दा दुई तिहाई बढीको नेपाल त हामीले गुमाइहाल्यौँ, माटै गुम्यौँ। कस्ता कस्ता चाहिँ नि मान्छेहरू हामीले गुमायौँ, ती मान्छेहरूको विरासत हामीले थाम्न सकेनौँ भए आज राष्ट्रको इतिहासै यस्तो हुने थियो, त्यो जोगाउन सकिएन। अब धरानमा एउटा एयरपोर्ट छैन, किन रे भन्दा विराटनगरमा छ अरे। विराटनगरमा एयरपोर्ट भएपछि के धरानमा एयरपोर्ट हुन नहुने? मनोजीकै अगुवाईमा हामी कतिपल्ट काठमाडौँ डेलिगेसन गयौँ, यदि एयरलाइन्सको सिइओले भन्नुभएको थियो तपाईँहरू त्यहाँको व्यवस्था मिलाउनुहोस्, तपाईँहरूले व्यवस्था मिलाएको छ महिनामा धरानमा हवाईजहाज ल्यान्डिङ गराउँछु भन्नुभएको थियो उहाँले, त्यो हामीले गर्न सकेनौँ। पछि बुझ्दै जाँदा के भयो त भन्दा विराटनगरको दबाब भयो, हुँदैन, 60% त्यही क्षेत्रले विराटनगरको एयरपोर्ट चल्छ अनि धरानमा गएको जस्तो सकियो त। यो यस्तो खालको एउटा मैले मिसाल मात्रै दिएको, उदाहरण दिएको। त्यसो भएको हुनाले यो चाहिँ एकदम रुटदेखि नै धरानले सोच्नुपर्छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त विधानै परिवर्तन गर्नुपर्छ। राजनीतिक नियुक्ति भिसीको हुनुहुँदैन। कस्ता कस्ता संसारका विश्वविद्यालयहरू जो रिपुटेड छन्, शताब्दीयौँदेखि रिपुटेड छन्, हायरार्किकल ढङ्गले वरिष्ठताको आधारमा त्यहाँ भिसीको, रजिस्ट्रारको, रेक्टरको, डिनको, फाकल्टी चिफहरूको नियुक्ति हुन्छ। हाम्रोमा यहाँ हुन नहुने? त्यो त गर्नु पर्यो नि, चेन्ज गर्नु पर्यो नि। राजनीतिक दलको मान्छेले के खोज्छ? आफ्नै राजनीतिक दलको भलो हुनेदेखि बाहेक केही खोज्दै खोज्छ, त्यो पनि नेपाल। अहिलेसम्म 1, 2, 3, 4 गर्न कसैले सक्दैन। जनताका लागि कुन नेताले काम गर्यो नेपालमा? 46 सालभन्दा पछि आउनुहोस् न, पुष्पलाल, बिपी कोइरालाहरू छोड्नुहोस्, मनमोहनहरू छोड्नुहोस्, 1-2 जना 2-3 जनाले संसारमा केही हुँदैन। त्यसले गर्दा के हो त भन्दाखेरि राष्ट्रको निमित्त काम गर्ने मान्छे चाहियो नि। राजनीतिक दलबाट आउने मान्छे के हुन्छ? स्वाभाविक रूपमा राजनीतिक दलप्रति अब्लाइज हुन्छ नि, त्यो त नेचुरल कुरा हो, नभए भोलि ऊ रहँदैन। 8 करोड खर्च गरेर आयो भने 10 करोड त कमाउनु पर्यो नि, त्यो त व्यापार हो। नेपालको राजनीति स्पष्ट रूपमा व्यापार हो। नेपालको त राजनीतिको खेती मौलाएको छैन। होइन भने यतिका राजनीतिक दलहरूले गएर दिएको दबाब बिक्रीले किन ठाडो कान लाउँदैन? खोइ राजनीतिक दलसँग डर खोइ त कसको? किनभने त्यहाँ सबै राजनीतिक दलका मान्छेहरू छन्। अब न्यायाधीश त कुन पार्टीको भनेर सोध्नुपर्ने मुलुकमा, अब के हुन्छ भन्नुहोस् न? त्यसो भएको हुनाले सिस्टम नै चेन्ज गराउनको लागि धरानले दबाब दिनु पर्यो। यतिका वर्षको धरान बिप प्रतिष्ठान खोलेको, धरान नगरभित्र एउटा सिट पनि आरक्षित छैन, बिप प्रतिष्ठानभित्र एउटा सिट पनि छैन। के धरानका विद्यार्थी एमबिबिएसमा कम्पिटिसन गरेर चाहिँ पढ्न लायक छैनन् र? यही धरानैभित्रका स्कुलहरूबाट प्रतिस्पर्धा गराउने सिस्टम हामीले पसार्न सक्दैनौँ? धेरैपल्ट यो कुरा पनि आएको हो, कसैले पनि ठाडो कान लगाएको छैन। त्यसो भएको हुनाले यो सिस्टमलाई परिवर्तन गरेर यदि हामीले चाहिँ धरानको लायक त्यो बनाउन सक्यौँ भने मात्रै, होइन भने बाहिर बाहिर यो अहिले फलाना भिसी, हिजो फलाना भिसी थियो भनेर यो हुँदै चेन्ज गराउनको लागि प्रयत्न गर्नु पर्यो, परिवर्तन गराउनु पर्यो।
अब त्यो त्यहाँ बाहिरको साज सज्जा राम रमाइलो बगैँचा ठुलो इत्यादि इत्यादि बेलायतले बनाइदिएर गयो सगरमाथामा हामीले गौरव गरे जस्तो क्या सगरमाथामा के नेपालीले गौरव गर्नु त्यहाँ नेपालीको लगानी के छ मानसरोवरमा रारा तालमा के नेपालीले गौरव गर्नु त्यहाँ नेपालीको के छ मेहनत ऊ त्यसलाई सुरक्षा गरेर यसो जुत्ताजना मान्छे भुवनसम्मको मात्रै कुरा त्यो केही हुँदैन त्यसो भएको हुनाले साँच्चै धरानेहरूले आफ्नो इतिहासलाई बिउताउनु पर्यो धरानेहरू अन्यायको विरुद्धमा लड्छन् भन्ने कुरा मुलुकमा थियो पहिले अब छैन किनभने यत्रो लामो परिवर्तन राजनीतिक परिवर्तनपछि धरानले तात्विक रूपमा परिवर्तन गरेर विकास निर्माण केही पनि गरेका छन् आम धराने जनताले केही पाएको छैन राम्रा राम्रा घर बन्नु सडक बन्नु मात्रै विकास होइन नि त्यहाँ भित्रको सहरभित्रको सहरका विभिन्न भित्रका तत्त्वहरूसँग जनताहरूको आबद्धता मेरो हो भन्ने खालको फिलिङ त्यो चाहियो नि त्यसो भएको हुनाले विधि प्रतिष्ठानभित्र जो राम्रा राम्रा मान्छेहरू छन् त्यहाँ पनि छन् नि ध्रुव उप्रेति उदाहरणको लागि म भन्न चाहन्छु ध्रुव उप्रेति जस्तो डाक्टर प्रतिष्ठान छोडेर बाहिर बस्नु भएको छ त्यहाँ सञ्जीव शर्माको कुनै खासै त्यस्तो ठुलो भूमिका हामी देखिरहेका छैन त यस्ता यस्ता मान्छेहरूलाई भाइस चान्सलर बनाएर बाँकी पछाडि राम्रो खालको टिम लगाइदियो भने के त्यो चेन्ज हुँदैन हुन्छ नि तर त्यो गराउनेवाला कोही पनि छैन त्यसो भएको हुनाले राजनीतिक दलहरूले स्पष्ट रूपमा भन्न सक्नुपर्छ लेखेर प्रतिबद्धता जनाउन सक्नुपर्छ आफ्ना केन्द्रीय नेताहरूलाई भन्न सक्नुपर्छ कि यस्तो खालको परिस्थिति बनिरह्यो भने विधि प्रतिष्ठान केही कामको रहँदैन आज हिजो अस्ति खुलेका नयाँ नयाँ खुलेका अस्पतालको रिपुटेसन कहाँ पुगिसकेका छ यत्रो ठुलो चाहिने एसियाको सातौँ भन्छौँ हामी के भन्छौँ तर खोइ न उपचार हुन्छ न पढाइ लेखाइ गतिलो हुन्छ न जनताको नजिकमा छ न धराने जनताले त्यहाँ जागिर पाउँछ अलिअलि स्विपरले पाउँदो रहेछन् जागिर कसैले पनि जागिर पाइराखेका छैन पढ्न कसैले पाइराखेका छैन ठुल्ठुलो अफिसर लेभलको कोही पनि छैन दुई तिनजना मान्छे धरानका उहिलेै स्थापना कालका देखेँ मैले उमेश कोइराला के साक्य एकजना भाइ दीपक साक्य अनि नारायण चापाकै एक दुई तिनजना चारजना यसो देख्छु उहिलेदेखिका बाँकी कोही पनि छैन त्यहाँ सिनियर अफिसर कोही पनि छैन धरान के पढे लेखेका मान्छे यहाँ छैनन् एडमिनिस्ट्रेटिभ क्यापाबिलिटी यहाँका मान्छे यहाँ छैन खोइ जति पनि छन् सबै बाहिरबाट ल्याउनुपर्छ भिसी पनि बाहिरबाट रजिस्ट्रार रेक्टर पनि बाहिरबाट सबै बाहिरबाट बाहिरको मान्छे यहाँ आउँछ जागिर खाएर जान्छ त्यसो भएको हुनाले ऊ आफ्नो दलले आफूलाई उसलाई नियुक्ति गरे ऊ त्यसै पनि अप्लाइज हुन्छ त यो चिजलाई परिवर्तन गर्नको लागि दबाब दिनुपर्छ भने डिपी प्रतिष्ठानको नियुक्ति प्रक्रियालाई नै सुधार गर्नको लागि दबाब त्यसो भयो भने भविष्यमा राम्रो होला अन्यथा फेरि पनि हामी दबाब दिन्छौँ त्यही हो टेक्नोलोजी केही हो सिस्टम हामी चेन्ज गराउन सक्दैनौँ र त्यो फेरि जस्ता कस्तै रहन्छ अझ डिटोरिएट कन्डिसन बन्दै जान्छ त्यसलाई सुधार गर्न गाह्रो पर्छ किनभने धेरै ठुलो छ सामान्यतया एउटा दुइटा यसो सानोतिनो गरे जस्तो त्यहाँ होइन त्यहाँ त ओभरअल परिवर्तनको आवश्यकता अहिले भइरहेछ कतिपल्ट हामीले हाम्रो के रजिस्ट्रार हाम्रो साथीहरू आउनुभएको थियो पित कुमारको भाइ तुलबहादुर आउनुभएको थियो उहाँलाई पनि धेरैपल्ट भन्यौँ हामीले तर भए उहाँ आफै फस्नुभयो नन्दकुमार आउनुभएको थियो उहाँसँग त कतिपल्ट हामी गयौँ कुराकानी गऱ्यौँ छलफल गऱ्यौँ रजिस्ट्रार त ठुलो यहाँको प्रशासक हो गर्न पर्यो भएन कसैले पनि सकेन किन सिस्टमै त्यस्तै त्यसैले परिवर्तन गर्नुपर्छ जिम्मेवारी लिनै गरी यी गर्न सक्यौँ भने चाहिँ नि होला भन्ने लाग्छ अरू कुराहरू गर्नु